हेलो एभ्रिवान, वेलकम टु TechnoSagar। सधैँ जस्तै आज पनि मैले एउटा कन्टेन्ट लिएर आएको छु तपाईहरु सामु। सो आई होप तपाईहरुलाई युजफुल हुनेछ। र आज चाहिँ म तपाईहरुमा कस्तो कन्टेन्ट लिएर आएको छु भने आफ्नो भिडियोमा सब्स्क्राइब एनिमेसन र बेल इन्ट्रो चाहिँ कसरी एड गरिन्छ त्यस विषयमा आधारित आज म तपाईलाई सिकाउन गइरहेको छु। र मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुस् र लाइक कमेन्ट पनि गरिदिनुस्। तपाईको कमेन्टको आधारमा भिडियो म ल्याउने छु। र लागौं आजको विषयवस्तु तर्फ। तपाईको फर्स्ट प्ले स्टोरबाट काइनमास्टर भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुस् र त्यसपछि काइनमास्टरलाई ट्याप गर्नुस्। तपाईको यस्तो इन्टरफेस आउँछ र तपाईले यहाँ केही नगरिकन क्रिएट न्यूमा ट्याप गर्नुस् र तपाईको फेरि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईले केही नगरिकन नेक्स्ट गर्दिनुस् र तपाईको इन्टरफेस यस्तो आउँछ मोबाइलमा। र तपाईले आफ्नो भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। भिडियोलाई सिलेक्ट गरिसकेपछि ट्रान्सकोड भन्ने अप्सन आउँछ, त्यहाँ तपाईले ट्याप गर्नुस् र तपाईको यहाँ केही थोरै टाइम लाग्नेछ। तपाईको ट्रान्सकोड कम्प्लिट भइसक्यो र तपाईले के गर्नुपर्छ भने अब यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनेरि ब्याक आउनुस् र यस भिडियोमा आफ्नो सब्स्क्राइब एनिमेसन र बेल इन्ट्रो चाहिँ कसरी हामी एड गर्न सकिन्छ। अब तपाईले लेयरमा ट्याप गर्नुस् र मिडिया अप्सनलाई ट्याप गर्नुस्। त्यसपछि तपाईको सब्स्क्राइब एनिमेसन लाई ट्याप गर्नुपर्ने हुन्छ। मेरो रहेको छ यहाँ र राइट वाला अप्सनमा ट्याप गर्नुस् र तपाईको सब्स्क्राइब एनिमेसन यस्तो हेर्न सक्नुहुनेछ। मेरो रहेको छ TechnoSagar र आफ्नो सब्स्क्राइब एनिमेसन र बेल इन्ट्रो त आयो, तर ग्रीन यसरी हामी कलरलाई चाहिँ हटाउन सक्छौं। त्यसपछि तपाईले के गर्नुपर्छ भने यहाँ ट्याप गर्नुस् र यस्तो इन्टरफेस आउँछ र स्क्रल अप गर्नुस् यसलाई केही मास्तिर र यहाँ तपाईले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ तपाईले क्रोमा की यो अप्सनलाई चाहिँ ट्याप गर्नुस् र डिसेबल रहेको छ। यहाँ डिसेबल हेरिरहनु भएको छ, यसलाई इनेबल गर्नुपर्ने हुन्छ हामीले। इनेबल गरेपछि राइट वाला अप्सनमा ट्याप गर्नुस्। यो ग्रीन कलर चाहिँ हटेको देख्न सक्छौं र हामी एकचोटी यसलाई यसको साइज ठुलो वा सानो पनि हामी गर्न सक्छौं। यसको साइज ठुलो सानो हामी गर्न सक्छौं, जहाँ नि हामी राख्न सक्छौं। यसलाई साइडमा जतै पनि हामी राख्न सक्छौं। मैले यहाँ एड गरे, राइट अप्सन क्लिक गरौँ र एक पटक हामी भिडियोलाई प्ले गरिहेरौँ। यसरी हामी सजिलैसँग आफ्नो मोबाइलबाट सब्स्क्राइब एनिमेसन र बेल इन्ट्रोलाई हामी एड गर्न सक्छौं। र तपाईलाई यो सब्स्क्राइब एनिमेसन बनाउन
सिक्न चाहनुहुन्छ भने आई बटनमा सो हुने भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ, किनकि मैले पहिले नै भिडियो बनाइसकेको छु। त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ र सिक्न सक्नुहुनेछ। र आजको भिडियो यति नै गरौँ। आई होप तपाईँलाई धेरै युजफुल हुनेछ भन्ने ठानेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुस्। म तपाईँलाई सिकाउँदै जानेछु र सिक्दै जानुस् र तपाईँलाई आएको कुरा अरूलाई पनि सिकाउनुस् भन्दै आजलाई यति गरौँ। अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्ते।